मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस साझा आवाजमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको विशेष बहसमा हामी मर्यादित महिनावारी र सामाजिक परिवर्तनबारे छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ मर्यादित महिनावारीका अभियन्ता समीर परियार र राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल। यहाँहरू दुवैजनालाई मर्यादित महिनावारीको विशेष श्रृङ्खला साझा आवाजमा स्वागत छ। धन्यवाद। हजुर, हरेक महिला मासिक रूपमा रजस्वला हुने गर्छन्। महिनावारी महिलामा हुनु प्राकृतिक, नियमित र स्वाभाविक तथा गौरवको कुरा पनि हो। तर हाम्रो समाजमा अहिले पनि यसलाई पूर्वजुनीको पाप, नछुने भएको अवस्था वा फोहोर अवस्थाको रूपमा चित्रण गरी केही खानेकुराहरूमा पनि बन्देज लगाइन्छ। महिनावारी भएकी महिलालाई भान्सामा वर्जित गरिएको हुन्छ। खानाको पहुँचमा लगाइएको बन्देज अहिलेसम्म कायमै छ। तर समय फेरिएको छ। सामाजिक चेतनामा सकारात्मक परिवर्तन हुन थालेका छन्। हाल कतिपयले महिनावारीका विषयलाई उत्सव र दिवसका रूपमा पनि मनाउने गरेका छन्। नेपालको संविधानको विभिन्न 10वटा धारामा मर्यादित महिनावारीका सम्बन्धमा विभिन्न प्रावधानहरूको व्यवस्था गरिएको छ। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आज हामीसँग मर्यादित महिनावारी र सामाजिक परिवर्तन सम्बन्धमा छलफल गर्न दुईजना होनहार युवा हुनुहुन्छ। सबभन्दा पहिला म समीरजीबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँ मर्यादित महिनावारीलाई कसरी बुझ्नुहुन्छ? हस्, धन्यवाद। विशेष गरेर हाम्रो समाजमा अझै पनि महिनावारीलाई हेर्ने दृष्टिकोण फरक छ। अझै पनि हाम्रो महिनावारीको विषयमा धेरै कुराहरूमा पाठ्य पुस्तकमा लेखिए तापनि अझै महिनावारीलाई चाहिँ अघि तपाईँले भने जस्तै पूर्वजन्मको पाप होइन लगायत विभिन्न कुराहरूले चाहिँ संस्कारसँग जोडेर अझै पनि हेला गर्ने चाहिँ परम्परा हाम्रो समाजमा देखिन्छ। त्यो चाहिँ अझै निरन्तर रूपमा अगाडि बढिरहेको छ। र मर्यादित महिनावारी भन्दा समाजमा महिला छोरी चेलीहरूलाई महिनाको 5 दिन जसरी नै देवी सरह पुजिन्छ, देवी सरह उनीहरूलाई व्यवहार गरिन्छ, आफ्नो सन्तान सरह उनीहरूलाई माया ममता दिन्छ, त्यस्तो नै महिनाको 5 दिन पनि उनीहरूलाई गर्नुपर्छ भन्ने कुरा नै मर्यादित महिनावारी हो। र यसलाई चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ सबैले साझा सवाल बनाएर अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ वकालत गर्ने एउटा ठाउँ, प्लेटफर्म भनौँ, एउटा कार्यक्रम, एउटा अभियान भनेको नै मर्यादित महिनावारी हो। हजुर, मैले मिलनजीलाई पनि यही प्रश्न राखेँ कि तपाईको बुझाइमा चाहिँ मर्यादित महिनावारी के हो? मर्यादित महिनावारीको बारेमा हामीले कुरा गरिरहँदाखेरि सबैभन्दा पहिला मानिसको जीवन चक्रलाई बुझ्नु जरुरी छ। हामीसँग यस्ता धेरै प्राकृतिक नियमहरू छन् जसलाई हामी बदल्न सक्दैनौँ, वा प्राकृतिक नियमहरूलाई हामीले अवरोध गर्न खोज्यौँ, त्यसलाई परिवर्तित गर्न खोज्यौँ, संशोधित गर्न खोज्यौँ भने यसले सिङ्गो मानव समुदाय सभ्यतामाथि नै त्यसको नकारात्मकता प्रभाव पर्ने हुन सक्छ। र यो परिस्थितिमा महिनावारीको जुन एउटा प्राकृतिक नियम छ, प्राकृतिक व्यवस्था छ, त्यसलाई हामीले प्राकृतिक रूपमै स्वीकार गर्न सक्नु नै मानव सभ्यताको सूचक हो। हाम्रो परम्परा, हाम्रो देश, हाम्रो संस्कृति, भूगोलले विगतमा यदि पूर्वीय दर्शनको अन्तर्यमा गएर हेर्ने हो भने महिनावारीप्रति कहीँ कतै द्वेष देखाएको देखिँदैन। तर सामाजिक परिवर्तन, समाजको विकास, रूपान्तरणका प्रक्रियामा समाजका शक्ति कसले सञ्चालन गर्ने भन्ने सन्दर्भमा महिला र पुरुष बीच एउटा विभेदका अभ्यासहरू सिर्जना गरिँदा, मानव समुदायका विभिन्न वर्ग जाति बीच विभेदका अभ्यासहरू सिर्जना गरिँदाखेरि
महिनावारीलाई एउटा विभेदका आधारका रूपमा प्रयोग गर्ने गलत अभ्यास र परम्पराको थालनी भयो। यो गलत अभ्यास र परम्परालाई आधुनिक मानव सभ्यतामा हामी छौँ। हामीले हाम्रो दर्शन अनुरूप, हाम्रो सांस्कृतिक मूल्य मान्यता अनुरूप यो विभेदलाई हटाउनु जरुरी छ र यो विभेद केवल महिलाप्रतिको विभेद मात्र होइन, यो समग्र पुरुषप्रतिको विभेद पनि हो। किनभने महिनावारी बिना त मानिसको सृष्टि हुन सक्ने सम्भावनै छैन, त्यो जीवन उत्पत्तिको सम्भावनै छैन। जीवन उत्पत्तिको स्रोतलाई विभेद गर्ने र लान्छना लगाउने कुरा सिङ्गो मानव समुदायको, सिङ्गो प्रकृतिप्रतिको विभेद भएको हुँदा यसको विरोध गरिनुपर्छ र यसलाई चाहिँ सुधार गर्नुपर्छ। हजुर, यहाँले भने अनुसार यो जसरी छोरा मान्छेहरूमा दारी जुगा आउँछ, जसरी हामीले दैनिक जीवनमा खाना खान्छौँ, सास फेर्छौँ, यो महिनावारी भनेको पनि त्यही प्रक्रिया, प्राकृतिक प्रक्रिया हो भनेर हामीले बुझ्न सक्छौँ। हजुर, मैले समीरजीलाई जोड्न चाहेँ, तपाईँ त महिनावारीको अभियन्ताकै रूपमा आफूलाई चिनाउन चाहनुहुन्छ। मर्यादित महिनावारीको अवस्था चाहिँ तपाईँले आफ्नो घर, टोल र समाजमा चाहिँ कस्तो पाउनु भएको छ मर्यादित महिनावारीको सम्बन्धमा, डिग्निफाइड मेन्सुरेसन? हुन्छ, विशेष गरेर हाम्रो समाजमा महिनावारीलाई चाहिँ हो पहिलाभन्दा धेरै कुराको हिसाबले चाहिँ परिवर्तन त भएको छ। हो, पहिला चाहिँ छाउगोठ जाने चलन थियो भने अहिले छाउगोठमा जाने चलन चाहिँ छैन, तर पनि घरमै छाउगोठको हिसाबले बार्ने चलन चाहिँ अहिले पनि परम्पराको रूपमा चाहिँ रहिरहेको छ। र विशेष गरेर मेरो घरमा पनि पहिला थियो र मैले चाहिँ विशेष गरेर म आफै चाहिँ महिनावारी सम्बन्धी अभियानकर्ता भइसकेपछि मैले परिवर्तनको कुरा चाहिँ मेरो घरबाट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो घरबाट चाहिँ मर्यादित महिनावारीको अवधारणालाई लिएर घरमा पहिला विभिन्न प्रकारको मम्मी अलग्गै सुत्ने, अलग्गै खाने र भान्साघरमा पनि प्रायः जसो नछिने र पूजा रूममा पनि नछिने जस्तो क्रियाकलापहरू गर्नुहुन्थ्यो। तर अहिले मर्यादित महिनावारीको अवधारणालाई लिइसकेपछि हामीले हरेक कुरालाई रेस्ट्रिक्सनलाई तोड्दै बहिनीको मेन्स्ट्रुएसन सेलिब्रेसनदेखि लिएर होइन घरमा चाहिँ पूजा, मेरो बहिनी दसैँको बेलामा चाहिँ महिनावारी हुँदा पनि हामीले चाहिँ बहिनीलाई टिका लगाइदिएर, बहिनीलाई दक्षिणा दिएर अनि बहिनीलाई प्रसाद स्वरूप प्रसाद पनि दिएको छ। किनभने हामीले मूर्तिलाई भगवान भनेर पुज्छौँ भनेर हामीले त्यही मूर्ति स्वरूप चाहिँ हाम्रो छोरीचेलीलाई पुज्छौँ भने अनि महिनावारी भएको बेलामा त हामीले छोरीचेलीलाई पुज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले दसैँको बेलामा पनि हाम्रो बहिनीलाई नै सुरुमा, महिनावारी भएको बेलामा पनि बहिनीलाई सुरुमा टिका लगायो अनि बहिनीलाई प्रसाद दिइसकेपछि अनि बल्ल चाहिँ हामीले टिकाहरू लगायो। यसरी चाहिँ हामीले हाम्रो घरबाट नै सुरुवात गर्नुपर्छ। किनभने समाजमा जानुभन्दा पहिला त परिवार हुन्छ, परिवारभन्दा पनि पहिला आफू स्वयंले परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले मैले आफूले जहाँ पनि हुन्छ, मैले मेरो साथीको बर्थडेहरूमा हुन्छ मैले मेन्स्ट्रुएसन किट्सहरू दिने गरेको छु। मेरो आफ्नै घरमा मेरो मम्मी बहिनीहरू महिनावारी हुँदा उनीहरूलाई चाहिँ प्याडहरू दिने गरेको छु। साथसाथै म काहीँ ठाउँमा ट्राभल गरेको छु भने मेरो मसँग ट्राभल गर्ने अन्य साथीहरू, फिमेल साथीहरू मेन्स्ट्रुएसन हुनुहुन्छ कि भन्ने हिसाबले चाहिँ मैले आफ्नो झोलामा प्याड पनि हालिदिने गर्छु। त्यसरी चाहिँ मैले आफूले चाहिँ सुरुवात गरेको छु। समाजमा पनि हामीले क्रियाकलापहरू गरिरहेको छौँ। पहिलाभन्दा अलिकति परिवर्तन भएको छ। क्लबहरूले अहिले सपोर्ट गर्नुभएको थियो। सुरु दिनमा चाहिँ क्लबहरूले कस्तो पुरुष भएर पनि महिलाको कुराहरू गर्दै हिँडेको छ भन्नुभएको थियो नि अहिले क्लबले पनि ल है त मेन्स्ट्रुएसनको बारेमा प्रोग्राम गर्नु पर्यो है, ल यसको बारेमा कसरी हुन्छ गर्नु पर्यो, समाजमा चाहिँ अलिकति यसको विकृति छ, यसलाई चाहिँ कसरी हुन्छ परिवर्तन गर्दै त्यो सकारात्मक दृष्टिकोणतर्फ लैजानुपर्छ भन्ने हिसाबले चाहिँ अलिक क्लब आमा समूहले पनि सपोर्ट गर्नु भएको छ। सो पहिलाको भन्दा त धेरै हिसाबले चाहिँ परिवर्तन भएको छ र अझै पनि मस्तिष्कको हिसाबले चाहिँ परिवर्तन गर्न चाहिँ अझै पनि बाँकी छ। समीरजीको कुरा सुन्दाखेरि हामी आफै परिवर्तन हुनु पर्यो र हाम्रो घरबाटै त्यस अभियानलाई सुरु गर्नु पर्यो। हजुर, मैले मिलनजीलाई जोड्न चाहे, तपाईँ लामो समयदेखि यी बालबालिकाको बाल अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ। तपाईँले धेरै अनुभव पनि बटुलिसक्नु भएको छ यस विषयमा र तपाईँहरूले यो विषयमा मर्यादित महिनावारीको विषयमा, बाल अधिकारका क्षेत्रका कुरा गर्दै गर्दा मर्यादित महिनावारीका विषयमा कुनै छलफल, बहस अथवा उहाँहरूलाई प्रशिक्षणात्मक कार्यक्रम केही गर्नु भएको छ? यो बाल अधिकार अभियानको दृष्टिकोणबाट चाहिँ यसमा धेरै अभ्यासहरू भएका छन्। विगतमा विशेष गरी महिनावारीको सवाल चाहिँ नेपालमा करिब 15-17 वर्ष अगाडि चाहिँ शिक्षाको माध्यमबाट विषयवस्तुको उठान भएको थियो। हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि कि बालिकाहरू विद्यालयमा किन कमजोर हुन्छन्, सिकाइ स्तर किन कमजोर भयो भन्ने विषयको पछाडि अनुसन्धान गर्दै जाँदाखेरि वर्षभरि खुल्ने विद्यालयमा झन्डै 50-60 दिन उनीहरू चाहिँ एब्सेन्ट हुने स्थिति देखियो। एब्सेन्ट हुने कारण चाहिँ विशेष गरी किशोर अवस्थाका बालिकाहरूको मूल कारण चाहिँ महिनावारी र महिनावारीमा दुईटा कारणले गर्दाखेरि उनीहरू विद्यालयमा एब्सेन्ट भए। एक, हाम्रो जुन परम्परागत गलत दृष्टिकोण भ्रम भनौँ
कि यो छुवाछुतको कारणले गर्दाखेरि किताब छुन हुँदैन, कापी छुन हुँदैन, पढ्न हुँदैन, स्कुल जान हुँदैन, केटा मान्छेको अनुहार हेर्न हुँदैन भन्ने जस्ता किसिमका दृष्टिदोषहरू हामीले राख्यौँ होइन, त्यस्ता भ्रमहरू पालना गऱ्यौँ। अर्को चाहिँ विद्यालयमा महिनावारीका निम्ति पर्याप्त सुविधाहरू चाहिँ भएनन्। पानीका सुविधा, सेनिटरी प्याडका सुविधा, यस्ता किसिमका स्वास्थ्य सुविधाहरू सरसफाइका सुविधाहरू नभएका कारण बालिकाहरू विद्यालयबाट वञ्चित हुनुपर्ने स्थितिबाट यो बहसको प्रारम्भ भयो र त्यतिखेरै बाल अधिकार कर्मी सङ्घ संस्थाहरूले चाहिँ यो विषयमा बहस चलाउनु भयो। पछि अब राधा पौडेलजीहरू जस्तो अभियन्ताहरूले यसलाई एउटा मेजर एजेन्डा, राष्ट्रिय एजेन्डाको रूपमा उठान गर्नुभयो। समीरजीहरू जस्तो युवाहरू यो अभियानमा जोडिनुभयो र विगत केही वर्ष यता चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू अधिकांश तिनै तहका सरकारको नीति कार्यक्रम बजेटमा हेर्नुहुन्छ भने चाहिँ विद्यालयमा बालिकाहरूका निम्ति सेनिटरी प्याडका व्यवस्था गर्ने हिसाबले यस्ता किसिमका व्यवस्थाहरू सुरु भयो। तर मूलभूत कुरा चाहिँ के हो भने अहिले पनि हामी महिनावारीलाई विशेष गरी सरसफाइका दृष्टिकोणले सेवा सुविधाहरू त दिँदै आइरहेका छौँ, त्यो राम्रो कुरा हो। स्वास्थ्यका दृष्टिकोणले केही गर्दैछौँ, त्यो सुधारात्मक कुरा हो। तर मुख्य कुरा अघि समीरजीले पनि भन्नुभयो, यो विभेदको कुरा जुन छ, यो विभेदलाई चाहिँ ब्रेक गर्न हामी सकेका छैनौँ। राजधानीका घर घरमा विभेद छन् होइन, र अधिकांश समय म साथीहरूसँग कहिलेकाहीँ छलफल गर्ने गर्छु। हामी अधिकांश सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी इलाकालाई छाउ अभियानका नाममा लाञ्छनाकृत गरिरहँदाखेरि हामी काठमाडौँका घर कोठाहरूमा चाहिँ भइरहेको महिनावारीको विभेदलाई हेर्न सक्छौँ कि सक्दैनौँ। र यो सिङ्गो महिला समुदायप्रति गरिएको विभेद चाहिँ संविधानत मौलिक हकको विरुद्धमा, कानुनको विरुद्धमा र छुवाछुतको सम्बन्धी कानुन लाग्ने गरी यसमा किन कारवाही हुन सक्दैन, यो खालको व्यवस्थाहरू चाहिँ जोड्नु जरुरी छ। यो अभियानमा चाहिँ यो यतापट्टिको बहस चाहिँ अलिक कम भएको हो कि भन्ने हामीलाई लाग्छ। र सांस्कृतिक सवालमा चाहिँ यो बहस अझै पनि प्रवेश गर्न सकेका छैनौँ। सांस्कृतिक सवाल भन्नाले विशेष गरी हिन्दू दर्शनभित्र रहेको महिनावारीका बारेमा रहेका विभिन्न भनाइहरूलाई लिएर नै यो अभ्यासहरू जोडिएको छ, विशेष गरी पुरेत्याइ र पण्डित्याइ कन्सेप्टबाट। र यो कुरालाई चाहिँ हाम्रो सांस्कृतिक र पूर्वीय दर्शन र हिन्दू दर्शनले भनेको के छ भन्ने कुराको यथार्थतालाई लिएर संस्कृति कर्मीहरू, यसका विज्ञहरूमा चाहिँ यो बहस पुर्याउन सकिएको छैन। हजुर, हामी कार्यक्रम मर्यादित महिनावारी र सामाजिक परिवर्तनका विषयमा दुईजना अतिथिसँग कुरा गरिरहेका छौँ। एकजना महिनावारीका अभियन्ता समीर परियार हामीसँग हुनुहुन्छ, त्यसै गरिकन हामीसँग राष्ट्रिय बाल परिषदका कार्यकारी निर्देशक मिलन दहेल यतिखेर हुनुहुन्छ। मैले समीरजीलाई जोड्न चाहेँ, तपाईँले त आफ्नै घरबाट मर्यादित महिनावारीका लागि पहल गर्नुभयो, आफ्नै बहिनीको महिनावारीको दिवस नै मनाउनु भयो। यो सम्पूर्ण परिवार र सम्पूर्ण समाजले यसलाई तपाईँको सिको गर्ने बेला अब ढिला भएन र भन्ने लाग्दैन? हो, पक्कै पनि हामीले चाहिँ 1 वर्ष अगाडि नै सुरुवात गरेका थियौँ होइन, किनभने हाम्रो समाजमा तपाईँ हामीलाई थाहा छ, र सानो बच्चा जन्मिने बित्तिकै त्यो बच्चाले आफ्नो घर बर्थडे चाहिँ सेलिब्रेसन हैछ, बर्थडेलाई चाहिँ एउटा उत्सवपूर्वमा मनाइन्छ भन्ने उसको मस्तिष्कमा बसिसकेको हुन्छ। र ऊ ठुलो हुँदै जाँदाखेरि मम्मी ड्याडीले प्रश्न पनि गर्छ, मेरो बर्थडेमा कहिले केक काट्ने, कसरी मनाउने भन्ने विषयमा प्रश्न गर्छ। र उसको मस्तिष्कमा जन्मदिन भनेको खुसीको दिन हो, खुसीको पल हो भनेर मस्तिष्कमा रहिरहन्छ। यस्तै इम्प्याक्ट चाहिँ मेरो बहिनीको माइन्ड कन्सेप्टमा पाडौँ, अन्य पछि आउने छोरीचेलीहरूको मस्तिष्कमा यो कन्सेप्ट पार्नुपर्छ है, यसले गर्दा बल्ल परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ 2077 भाद्र 15 गतेको दिन बहिनीको पहिलो महिनावारी दिवसको दिनमा चाहिँ हामीले केक काटेर सेलिब्रेसन गरेका थियौँ। हो, त्यतिखेर धेरै साथीहरूले म्यासेजहरू गर्नुभयो, फोन्सहरू गर्नुभयो, राम्रो छ भन्नुभयो। तर शब्दमा हामीलाई राम्रो मात्र भनेर भएन कि, उहाँले पनि आफ्नो जीवनमा त्यसलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्नुभएको भए मलाई उहाँले गरेको कमेन्ट, उहाँले गरेको म्यासेज भन्दा म त्यसले खुसी हुन्थेँ। किनभने उहाँले क्षणिकको भरमा चाहिँ म तपाईँको साथमा छु, म तपाईँलाई सपोर्ट गरेको छु, यसलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँले चाहिँ सहानुभूति मात्र दिनुभयो कि ना चाहिँ उहाँले व्यवहारिक रूपमा अझै पनि लागू गर्नु भएको छैन। झन्डै नेपालमा पहिलोचोटि मैले मेरो बहिनीको मनाएँ, दोस्रोचोटि पनि मैले मनाएँ। खै त बिचमा हाम्रो यो साथीहरू कता जानुभयो, जसले चाहिँ फेसबुक, सामाजिक सञ्जाल प्लस विभिन्न माध्यमबाट सेयरहरू गर्नुभयो, राम्रो इनिसिएसन छ, राम्रो गर्नुभएको छ। तर उहाँले चाहिँ शब्दमा मात्रै सहानुभूति दिलाउनको लागि मात्र म साथमा छु, मैले गर्छु भनेर भन्नुभएको, न व्यवहारिक रूपमा लागू गर्न धेरै ढिलो भएको छ।
एक वर्षमा कम्तीमा पनि प्रत्येक दिन कयौँ छोरीहरू महिनावारी हुन्छन्, कयौँ छोरीहरू रजस्वलाको पीडाले भोगिरहेका हुन्छन्, कयौँ छोरीहरूले विभिन्न प्रकारका विभेदहरू भोगिरहेका हुन्छन्। यदि हामीले प्रत्येक दिन एउटा न एउटा छोरीको महिनावारीलाई चाहिँ उत्सवको रूपमा मनायो भने एक वर्षमा 365 चोटि उत्सव हुन्छ र 365वटा उत्सवले विभिन्न प्रकारका म्यासेज दिन्छ, जसले गर्दाखेरि पक्कै पनि हामीले सोचेको समाज र महिनावारी विभेदलाई अन्त्य गर्न सक्थ्यौँ। तर हाम्रो युवा साथीहरूले मात्र शब्दमा निमित गर्नुभयो कि सो साथीहरू अब शब्दमा होइन कि व्यवहारिक रूपमा नै हामी लाग्नुपर्नेछ र व्यवहारिक रूपमा नै गरेर देखाउनुपर्छ, न कि युवाहरू भनेको त जोस जाँगरले भरिएका हुन्छौँ, न कि शब्दले। सो सबै युथहरूलाई चाहिँ अब चाहिँ इनिसिएसनमा जाउँ, न कि शब्दमा। बस। हजुर हजुर, मैले उहाँको कुरा जोड्दै समीरजीको कुरा जोड्दै मिलनजीलाई सुन्न चाहे। अझै पनि यहाँले अघि पनि भनिसक्नुभयो, गाउँघरको मात्रै कुरा होइन, यो पश्चिमको मात्रै कुरा पनि होइन, इभन काठमाडौँ राजधानीमा पनि अधिकांश घर परिवारमा एकजना छोरी महिनावारी हुँदा उसलाई छुट्टै कोठामा छुट्याएर राख्ने, उसले प्रयोग गरेका भाँडाहरू छुट्टै राख्ने, भात भान्सा भात जान नदिने, अनि उसलाई मन लागेको खानेकुरा झिकेर खान नपाउने, अनि आफूले चाहेका कुराहरू गर्नबाट वञ्चित हुने। यसले गर्दाखेरि त्यो साना हुर्किँदै गरेको बाल मस्तिष्कमा चाहिँ कस्तो असर पार्ला यसले? महिनावारीको प्रभाव भनेको यो निषेधात्मक अभ्यासले गर्दाखेरि विशेष गरी बालबालिकाहरूमा, जुन कुनै पनि बालबालिकाहरूमा चाहिँ दमित हुने किसिमको एउटा भावना विकास हुन्छ। उसले आफ्नो स्वतन्त्रताको उपभोग गर्न नपाउँदाखेरि उसले आत्मविश्वास गुमाउँछ, उसले सिकाइ अवसर गुमाउँछ र उसमा सबैभन्दा ठुलो समस्या विश्वासको सङ्कट पैदा हुन्छ कि र हरेक समयमा उसले कुनै पनि समस्या पर्यो भनेदेखि पहिला आफ्नै कमी कमजोरी हेर्ने बानीको विकास हुन्छ। म यसलाई उदाहरण दिन चाहन्छु कि कतिपय अवस्थामा यहाँहरूले बालबालिकाहरूलाई हेर्नुभयो भने सामान्य यौन हिंसाहरू हुँदाखेरि उनीहरूले आफैलाई दोष दिएर म नजिस्किदिएको भए हुन्थ्यो, मैले यस्तो लुगा नलगाएको भए हुन्थ्यो, म त्यहाँ नगएको भए हुन्थ्यो, अर्थात् जति भयो मेरो कारणले भयो भन्ने किसिमको जुन अभिव्यक्तिहरू हामी सुन्ने गर्छौँ नि, त्यो अभिव्यक्तिहरूको स्रोत बिन्दु भनेको चाहिँ बाल्यकालमा उसप्रति गरेको निषेधात्मक व्यवहारहरूका कारणले गर्दा जन्मिने हो। र महिनावारीमा हुने विभेदले यो त सिस्टेमेटिक नि होइन, सिस्टेमेटिक एकदमै रेगुलर प्याट्रन वेमा चाहिँ उसप्रति जुन निषेधात्मक व्यवहार गरिन्छ, यसले चाहिँ उसलाई आत्मसमर्पणवादी जस्तो बनाइदिन्छ। उसले आत्मविश्वास जगाउने, आफ्नो कुरा डटेर राख्ने होइन कि यो किसिमको भावना विकास हुन्छ र यसले अति धेरै हिंसात्मक प्रभाव उसप्रति भोलि गएर हुन सक्ने हिंसाका जोखिमहरूमा पनि लैजान सक्दछ। एउटा त्यतातर्फ छ। अर्कोतर्फ पुरुष बालबालिकाहरूमा पनि यसको प्रभाव हुन्छ। सानैदेखि उसले के देख्छ भनेदेखि दिदीलाई, बहिनीलाई, आमालाई छुट्याएर बसेको होइन, घरमा चाहिँ यो महिनावारी हुँदा पर बस्नुपर्ने, अछुत हुनुपर्ने भन्ने किसिमको एउटा अभ्यासहरू उसले चाहिँ पहिलो मेसेज उसले के पाउँछ भने हाम्रो समाजमा मानिसहरू बीच छुत र अछुत हुँदो रहेछ भन्ने समाज पाउँछ। त्यसैले जब यो छुवाछुतको कुरो त उसको मानसिक रूपमा बस्छ, उसले अन्यप्रति विभेद गर्न सुरु गर्ने सम्भावना रहन्छ र उसलाई पुरुषहरू चाहिँ शक्तिशाली हुन् भन्ने खालको अर्को मेसेज दिन्छ। किनभने ऊ त कहिले पनि अछुत हुनु परेन होइन, अथवा समाजमा हामी शक्तिशाली हौँ भन्ने खालको अभ्यास उसले देख्छ र उसले के बुझ्छ भनेदेखि महिलाहरूको महिनावारीलाई चाहिँ कमजोरीको रूपमा लिने, अर्थ्याउने त्यो ढङ्गले उसको सोच विकास हुन सक्छ। त्यो सोचलाई पछि तपाईँ हामीले धेरै लामो कोच गरेर पनि सुधार्न नसकिने सम्भावनाहरू रहने हुँदाखेरि मलाई लाग्छ यसले चाहिँ समाजलाई विभेदतर्फ नै लैजाने खालको, विभाजित गर्ने खालको र एक किसिमको विद्रोही स्वभाव चाहिँ पैदा गर्नका निम्ति एउटा वातावरण तयार गर्ने काम। हजुर, यहाँको कुरा जोड्दै मैले समीरजीलाई जोड्न चाहेँ। तपाईँले अघि पनि भनिसक्नुभयो, मर्यादित घर नबनिकन, मर्यादित मानसिकता नबनिकन शब्दले मात्रै त्यसले न्याय दिन सक्दैन। यसलाई अझै एकचोटि कसरी पुष्टि गर्न सकिन्छ? कसरी पुष्टि गर्न सकिन्छ भन्दाखेरि जबसम्म हामीलाई थाहा छ नि, हामी नबोल्नुको कारण थाहा छ। हामीले कुनै प्रोग्राम कार्यक्रम भयो भने कार्यक्रममा हामीले कसैलाई ल तपाईँले आफ्नो विचार राख्नु न भनेर भन्दाखेरि उसले विचार नराख्नुको पछाडिको कारण भनेको अरूले के सोध्छ भन्ने उसको मानसिकता रहेको हुनाले नै उसले त्यहाँ केही बोल्न नसकेको हुन्छ। त्यस्तै गर्दा
महिनावारी एक हिसाबले थाहा छ तपाईँलाई, हामीलाई थाहा छ नि त, विद्यालय पनि त सरस्वती बास गर्ने स्थान भनेर हामीले चाहिँ पुज्छौँ विद्यालयलाई, पाठ्य पुस्तकलाई। एकतर्फ हाम्रो मानसिकताले विद्यालय जानुपर्छ है, विद्यालय गएन भने हाम्रो पढाइ बिग्रिन्छ, हाम्रो इक्जामहरूको बेलामा हामी महिनावारी भएर स्कुल गएन भने हाम्रो इक्जामहरू बिग्रिन्छ भन्ने मानसिकताले हामी विद्यालय जान्छौँ। अनि अर्को मानसिकता हाम्रो कस्तो डरको मानसिकता हुन्छ कि म मन्दिरमा गएँ भने मलाई भगवान्ले श्राप दिन्छ। यो सबै कुरा चाहिँ हाम्रो मेन्टल्ली हुन्छ क्या, मानसिकताको हिसाबले चाहिँ हाम्रो परिवर्तन गरिएन भने हामीले जति नै व्यवहारिक हामीले शब्दमा कुरा गऱ्यौँ भने त हुँदै हुँदैन। सो सुरुमा चाहिँ हाम्रो मानसिकतामा परिवर्तन गर्नुपर्छ कि महिनावारी भनेको त सामान्य चाहिँ प्रक्रिया हैछ, जसले चाहिँ प्रत्येक महिलालाई चाहिँ आमा बनाउन सक्ने चाहिँ एउटा चाहिँ चिनारी हो र प्रजनन स्वास्थ्यको एउटा चाहिँ प्रोसेस हो भनेर यसरी हामीले बुझियो, यसरी सिक्यो भने र यसरी हामीले मेन्टली प्रिपेयर भयो भने पक्कै पनि हामीले आफूले चेन्ज गर्न सक्छौँ र आफूलाई चेन्ज गरिसकेपछि फ्यामिलीलाई पनि चेन्ज गर्न सक्छौँ। हो, सुरुमा फ्यामिलीले मान्नुहुन्न होला, 2 चोटि 3 चोटि भन्दा मान्नुहुन्न, तर पक्कै पनि फ्यामिलीलाई कन्भिन्स गर्ने त हो नि। तपाईँहरूले हामीलाई पढाउनु भएको किन, के का लागि पढाउनु भएको, हामीले पढेको कुराहरू इम्प्लिमेन्ट गर्न त हामीले सुरुमा घरबाटै गर्नुपर्छ। यदि हामीले घरबाट इम्प्लिमेन्ट गर्न सकेन भने त सोसाइटी चेन्ज गर्न सक्दैन। लगायतको कुराहरूलाई जोडिसकेपछि पक्कै पनि बाबा मम्मीहरू एकचोटि नमान्नुला। सन्तानको लागि त भनिन्छ नि त, बाआमा सन्तानको लागि दुनियाँसँग लड्न सक्नुहुन्छ भने सन्तानको खुसीको लागि आफूले परिवर्तन गर्न सक्नु, पक्कै पनि परिवर्तन गर्न सक्नुहुन्छ। सो त्यही भएर पहिला सुरु चाहिँ मानसिकता चेन्ज गर्नु पर्यो र त्यसपछि परिवार हुँदै बल्ल हामी चाहिँ समाज र राष्ट्रलाई चेन्ज गर्दै बल्ल हामीले मर्यादित महिनावारी समाज, राष्ट्र, परिवार र घर चाहिँ बल्ल हामी बनाउन सक्छौँ। हजुर, हामी यतिखेर मर्यादित महिनावारी र सामाजिक परिवर्तनका विषयमा छलफल गरिरहेका छौँ। मैले मिलनजीलाई जुन चाहे, यहाँले अघि भन्दै हुनुहुन्थ्यो एउटा घरमा हुर्काइँदै गर्दाखेरि 2 जना बच्चालाई, एकजना छोरी बच्चा र छोरा बच्चा, उहाँलाई जसरी छोरीलाई सिकाइन्छ तिमी महिनावारी हुन्छौ, तिमी घर परिवार फ्यामिली बाबा आमाबाटै तिमी अलिकति कमजोर छौ भने जस्तो किसिमको उसमा प्रशिक्षण दिमागमा त्यो डेभलप भइराखेको हुन्छ। जबकि त्यो सँगै हुर्केको छोरा, उसलाई म महिनावारी हुनु पर्दैन, दिदी अथवा बहिनी भन्दा म अभियसली स्ट्रङ छु भन्ने फिल त्यो नहुनालाई समानान्तर किसिमले 2टा बच्चालाई विकास गर्नको लागि चाहिँ कसरी भूमिका खेल्न सकिएला? यसमा मलाई लाग्छ हामीसँग 2टा शिक्षाको असाध्यै महत्त्वपूर्ण कुरा छ। एउटा चाहिँ हाम्रो विद्यालयहरूमा हामीले विषयहरूलाई टुक्र्याएर पढाउने गरेका छौँ, जुन कुराले विषयको विषयान्तर हुने गर्दछ। यौन तथा प्रजनन स्वास्थ्य पढायौँ अथवा विवाह पढायौँ वा बेचबिखन पढायौँ, यस्ता खालका विषयगत हिसाबले पढाइरहँदा पनि विषयगत जानकारी चाहिँ प्राप्त भयो, तर त्यसको जीवनमा अर्थ प्राप्त गर्न सकेनन्। सैद्धान्तिक ज्ञान मात्र प्राप्त भयो। हामीले हाम्रा बालबालिकाहरूलाई जीवन शिक्षाको बारेमा जानकारी दिन सकेका छैनौँ कि तपाईँ कसरी जन्मिनुभयो र तपाईँको मृत्यु पनि हुन्छ भन्ने कुरा बाल्यकालदेखि हामीले सिकाउन सकिरहेका छौँ। यो सिङ्गो लाइफ स्प्यानको कुरा चाहिँ बालबालिकालाई सरलीकृत ढङ्गले सिकाउन सकिन्छ, उमेरगत आधारमा, विषयगत आधारमा। र परिवारभित्र चाहिँ हामीले परिवारभित्र पारिवारिक मामलाहरूमा छलफल गर्ने, बहस गर्ने, कुराकानी गर्ने एकदमै कम देखिन्छ। बरु ग्रामीण भेगमा अलिअलि छलफल परिवारमा कुराकानी हुने वातावरण छ, सहरी परिवेशमा त त्यो सम्भावना एकदमै कम छ। हामी काठमाडौँमा बसेका भन्नेहरूको त घरमा परिवार बसेर छलफल गर्ने त झन् असाध्यै न्यून सम्भावनाहरू देखिएको छ। त्यसैले हरेक दिन परिवारको छलफलमा पारिवारिक विषयहरूको बारेमा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो विश्वास, मूल्य मान्यताहरूका बारेमा कुरा गर्न सकिन्छ। उदाहरणको लागि हामीले हाम्रो दर्शनमा केही असल अभ्यासहरू छन् जसलाई विकृत बनाइयो। महिनावारीकै कुरा गरौँ न, मैले अरू धेरै त थाहा छैन, तर आर्य हिन्दू समुदायमा हेर्नुहुन्छ भने यो गुनियो चोलोको परम्परा छ। अर्थात् किशोर अवस्था प्रवेश गर्ने लागेकी छोरीलाई अब तिमी किशोरी हुँदैछौ, तिमीलाई यस्ता किसिमका तिम्रो प्राकृतिक परिवर्तनहरू यस्तो हुन सक्छ भनेर कोच गर्ने अवसरमा लिएको त्यो महोत्सव भनौँ न एक हिसाबले, होइन, महोत्सवलाई हामीले केमा प्रयोग गर्दैछौँ भने एउटा चाहिँ देखावटी समाजमा सो अफ गर्ने, होइन, आफ्नो शक्ति वैभव देखाउने कुरामा परिवर्तन गर्यौँ। यो परम्परा चाहिँ यस्तो हो है भनेर सांस्कृतिक पुनर्जागरण त्यहाँ ल्याउन जरुरी छ। र अर्को कुरा जस्तै अब बौद्ध धर्ममा हेर्नुहुन्छ, नेवार सम्प्रदायमा विशेष गरी सूर्य दर्शनको हाम्रो अभ्यास छ, जुन विशेष गरी किशोर अवस्थामा प्रवेश गरिरहेका, महिनावारीमा प्रवेश गरिरहेका बालिकाहरूका निम्ति जीवन शिक्षा दिने एउटा महत्त्वपूर्ण अवसरको रूपमा उपयोग गर्नुपर्ने परम्परागत मान्यता हो।
तर हामीले के गर्यौँ, तिमी ढोका थुनेर बस, केटाको अनुहार हेर्नुहुन्न, यो हेर्नुहुन्न, त्यो हेर्नुहुन्न भन्ने यस्ता खालका कुरालाई चाहिँ एकदमै धेरै गर्थ्यौँ। तर त्यसको हाम्रो सांस्कृतिक अर्थ के हो भन्ने कुरालाई हामीले सिकाउन सकेनौँ। र परिवारमा चाहिँ सामान्यतया हाम्रो पारिवारिक संरचनाहरू भनेको धर्म, सम्प्रदाय, हाम्रो सनातन प्रथाहरूबाट असाध्यै धेरै निर्देशित हुने हुँदाखेरि परिवारमा हाम्रो धार्मिक प्रचलनहरूको सही अर्थ के हो त, होइन, हाम्रो परम्पराहरूको सही अर्थ के हो त भन्ने कुरा चाहिँ वैज्ञानिक अर्थहरू राखेर छलफल गर्ने वातावरण बन्यो भने हाम्रो सांस्कृतिक पुनर्जागरण हुन्छ र पुनर्जागृत सांस्कृतिक सम्प्रदायमा हुर्केका बालबालिकाहरू आफूलाई सक्षम, आत्मविश्वासी बनाउँदै जान्छन् र महिनावारी मर्यादित बनाऊ भनिराख्नै पर्दैन। किन महिनावारी सामान्य अभ्यास हो भनेपछि यो मर्यादित होस् वा होइन भन्ने बहसै रहँदैन नि त। त्यसपछि त यो अभ्यासलाई सर्वस्वीकार्यताको कुरामा लैजान सकिन्छ। हाम्रो घर परिवारबाटै यसलाई एकदमै हाउगुजीको रूपमा होइन कि यो नर्मल प्राकृतिक प्रक्रिया हो भनेर छोराछोरी सबैलाई सिकाउन सकियो भने यसले राम्रै परिणाम दिन्छ, न कि यो महिनावारी भनेको एकदमै छोरी चाहिँ कमजोर हुने, छोरा चाहिँ यता प्रभुत्व जमाउने खालको हुन, त्यसरी विकास हुन पाउँदैन। हजुर, मैले हाम्रो समीरजीलाई मिलन सरको कुरासँग जोड्दै मैले भने फेरि अर्को क्वेसन यहाँलाई मैले राख्न चाहन्छु। साँच्चै नै हामीले चाहेको मर्यादित महिनावारी र मर्यादित समाज बनाउन अब कसको भूमिका चाहिँ यहाँले अलि प्रबल देख्नुहुन्छ, महत्त्वपूर्ण देख्नुहुन्छ? विशेष गरेर यो महिनावारी मैत्री समाज बनाउन चाहिँ सबैको भूमिका उत्तिकै नै इम्पोर्टेन्स हुन्छ। किनभने एक बिना अर्को चाहिँ गऱ्यो भने चाहिँ हामी चाहिँ पक्कै पनि हामीले सोचेको समाज बनाउन धेरै गाह्रो पर्छ। किनभने यहाँ चाहिँ बालिकाहरू पनि महिनावारी हुन्छन्, हाम्रो आमाहरू पनि महिनावारी हुन्छन्। सँगसँगै यो महिनावारीलाई चाहिँ मर्यादित बनाउन चाहिँ भूमिका चाहिँ हाम्रो बालक साथीको नि हुन्छ, युवा साथीको हुन्छ, हाम्रो बुवाहरूको हुन्छ। र सबैको भूमिका यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्स हो। सबैभन्दा सुरुमा चाहिँ हाम्रो बाल्यकालबाट नै हामीले यो इम्पोर्टेन्स एजुकेसन चाहिँ दिनुपर्छ। किनभने छोरी चाहिँ महिनावारी भएको बेलामा चाहिँ ऊ अब दिदी चाहिँ ऊ अझै पावरफुल हुँदैछ है भनेर सिकाउन सक्यो, म्यासेज दिन सक्यो भने अलिकति चाहिँ त्यहाँबाट पनि स्टार्ट गर्न सकिन्छ। किनभने छोरी जब जन्मिन्छ गर्भमा रहेदेखि मृत्यु पर्छसम्म पनि हाम्रो समाजले कहिले पनि छोरीहरूलाई मर्यादित बनाएको छैन कि गर्भमा हुँदाखेरि लिङ्ग पहिचान गरिन्छ, गर्भपतन गराइन्छ र मृत्युको बेलामा पनि बाआमाको मृत्यु भएको छ भने छोरीले आफ्नो बाआमाको काजक्रिया गर्न पाउँदैन। यो सबै कुरालाई चाहिँ मर्यादित महिनावारीले चाहिँ के भन्छ भन्दाखेरि छोरी गर्भमा रहे पनि उसलाई चाहिँ जन्मिने अधिकार छ। यो मानव अधिकारले भनेकै छ कि छोरी होस् या छोरा होस् जन्मनु उसको अधिकार हो। हाम्रो बालमैत्रीमा पनि लेखेको छ विभिन्न प्रकारको अधिकारहरूमा पनि छोराछोरीले समान अधिकार पाउनुपर्छ, समान जीवन पाउनुपर्छ, समान शिक्षा पाउनुपर्छ भनेको छ। तर पनि महिनावारीले विभेद गरेको छ। सो सुरुबाट नै हामीले चाहिँ अघि मिलन सरले भने जस्तै हाम्रो एजुकेसन चाहिँ हरेक ठाउँमा ब्रेकडाउन छ कि हामीले एउटा कुरा सिकाउँछ भने अर्को शिक्षा त्यहाँ चाहिँ कुरा हामीले सिकाएकै छैनौँ कि। सो हामीले दुइटै कुरालाई सिकाएर ब्यालेन्स गरेर अगाडि बढाउन सक्यो भने हामीले सोचेको गर्न सक्छौँ र त्यो गर्न सक्यो भने मात्र हामीले गर्छौँ। जस्तै अबको दिनहरूमा हरेक कुरा हामी हरेक सङ्घ संस्थामा छौँ, हामी हरेक ठाउँमा आबद्ध छौँ नि, हरेक ठाउँबाट चाहिँ हामीले चाहिँ यो महिनावारीको कुराहरूलाई एडभोकेसी गरौँ, नीति नियमहरूमा कार्यक्रमहरूमा हालौँ र खेलकुदको माध्यम पनि हामीले स्टार्ट गरेका छौँ नि त। हामीले के गरेका छौँ भन्दा हाम्रो ठाउँमा खेलकुदको माध्यमबाट कसरी होला यो खेलकुदको माध्यमबाट भन्न सोच्नु होला। हामीले के गरेका छौँ भने महिनावारी भएका महिलाहरूलाई फुटबल गेम आयोजना गर्छौँ जहाँ चाहिँ महिलाहरू आएर फुटबल खेल्नुहुन्छ र हामी चाहिँ विभिन्न प्रकारको मिडियाहरू प्लस त्यसपछि गएर चाहिँ हामी चाहिँ फ्ल्यास ब्यानरहरूबाट स्लोगनहरूबाट चाहिँ त्यो गेमको अवधिभरिमा चाहिँ हामीले त्यसलाई चाहिँ प्ले गर्छौँ, त्यो ब्यानरहरू राख्छौँ जसले गर्दाखेरि महिनावारीको बारेमा चाहिँ विशेष रूपमा चाहिँ सबैले बुझुन्, सबैले ज्ञान पाउन्, खेलको माध्यमबाट पनि अवेरनेस गर्न सकिन्छ है भन्ने कुरा म्यासेज दिउन्। किनभने महिनावारी त तमा हुन्छ, फल्नामा हुन्छ, फल्नामा हुँदैन, यो रोकिन्छ रोकिँदैन भन्ने हुँदैन नि त। कोभिडको बेलामा नि महिनावारी निरन्तर रूपमा हुन्छ, खेलको बेलामा नि महिनावारी निरन्तर रूपमै हुन्छ। सो हामीले हरेक कुरालाई जोड्न सकियो भने बल्ल हामीले सोचेको महिनावारी हुन्छ। र हाम्रो युथ साथीहरू स्पेसल्ली अहिलेका युथ साथीहरू र जो पनि विशेष गरेर एजुकेटेड साथीहरूलाई म के अनुरोध गर्दछु भने हाम्रा आमा बुवाहरूले त विशेष गरेर पहिलाका कुराहरू अन्धविश्वास, उहाँहरू अनएजुकेटेड होइन, धेरै कुराको ज्ञानहरू थिएन जसले गर्दा चाहिँ उहाँले चाहिँ एउटा परम्परा संस्कार भनेर अङ्गालेर अगाडि बढ्नु भएको थियो। तर पनि पक्कै अहिलेको युथ साथीहरूले सबैजनाले चाहिँ महिनावारी प्रजनन स्वास्थ्यको बारेमा चाहिँ पुरै उहाँले ज्ञान पाउनु भएको छ। पक्कै पनि उहाँले त्यो ज्ञानलाई व्यवहारिक रूपमा लागू गरौँ, न कि पहिलाका आमा बुवाले भनेकै कुरालाई संस्कार परम्परा भनेर अगाडि बढ्यौँ भने हामी शिक्षित भएको कुनै पनि अर्थ रहँदैन। शिक्षित हुनुमा त हामीले चाहिँ
शिक्षित हुनुभन्दा त अशिक्षित हुनु नै बेस लाग्छ। सो सबै यो साथीहरूलाई के अनुरोध गर्छु भने कृपया मर्यादित महिनावारीको कुरा एकचोटि पढ्नुहोस्, बुझ्नुहोस् अनि त्यसपछि अभियानमा जोडिनुहोस्। हाम्रो लागि होइन, परिवारको लागि होइन, समाजको लागि होइन कि आफ्नै लागि। किनभने आज त्यही आमाको महिनावारीको रगत सिचेर तपाईँ जन्मिनु भएको छ। यदि त्यही आमा अपवित्र भने हामी सबै सन्तान पनि अपवित्र हो। किनभने आमाको गर्भमा रहेर त्यही 9 महिना त्यही आमाको गर्भमा रहेर रगत सिचेर हुर्केर पढेर जन्मेर आज यो ठाउँमा पुगेका छौँ भने पक्कै पनि आमा पवित्र हुनुहुन्छ। आमाको रगतलाई पवित्र बनाउन र तपाईँको दिदी बहिनीको महिनावारीलाई मर्यादित बनाउन तपाईँहरू सबैजना लाग्नुभयो भने पक्कै पनि हामीले सोचेको समाज, हामीले सोचेको परिवर्तन पक्कै पनि आउनेछ। सो सबैजनालाई चाहिँ यो अभियानमा जोडिदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु। महिनावारी हुँदा बग्ने रगतलाई अपवित्र होइन, यो पवित्र हो, जहाँबाट हाम्रो सृष्टिको सृजना हुन्छ भन्ने यहाँको धारणा भयो। मैले मिलनज्यूलाई जोड्न चाहे, तपाईँ त विभिन्न नीति निर्देशिका, यो बालबालिकाको अधिकारका क्षेत्रमा नीति निर्देशिका बनाउने तहमा पनि हुनुहुन्छ। बालबालिका भनेका भविष्यका कर्णधार भन्छौँ, त्यसमा अब अझ आधा जनसङ्ख्या ओगटेका महिलाका विषय अनि यो मर्यादित महिनावारीका विषय, यहाँहरूको यो विषयमा नीति निर्देशिकामा यी कुराहरूले प्रवेश पाएका छन् कि छैनन् अहिलेसम्म? यस्ता विषयहरूलाई समग्रतामा नेपाल सरकारले यो हार्मफुल ट्रेडिसनल प्र्याक्टिस भनेर परम्परागत हानिकारक अभ्यासहरू, हाम्रो परम्परा हो तर हानिकारक अभ्यासहरू अन्तर्गत राखेर हामी हेर्छौँ। महिनावारीमा हुने विभेद अथवा यस्तै किसिमका यौनिच्छेदनका अभ्यासहरू छन् केही ठाउँमा होइन, लिङ्गच्छेदनका छन्। यस्ता खालका अभ्यासहरूलाई चाहिँ हामीले त्यस अन्तर्गत अगाडि बढाएका छौँ। नेपाल सरकार महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले यस सम्बन्धमा एउटा राष्ट्रिय नीति मस्यौदा गरेर पेश गरिसकेको छ। यो सायद मेरो विचारमा अब छिटै पारित भएर आउँदैछ। त्यसको साथसाथै हामीले बालबालिका सम्बन्धी नेपाल सरकारको नीति, राष्ट्रिय नीति पुनर्लेखन गरिरहेका छौँ र यो राष्ट्रिय नीतिमा पनि हामीले यस्ता किसिमका अभ्यासहरूलाई निषेध गर्ने र यसलाई अन्त्य गर्ने भन्ने हाम्रो प्रतिबद्धता रहेको छ र 10 वर्षीय कार्ययोजना छ बालबालिकाहरूको विषयमा, त्यसले पनि यो विषयलाई समेटेको छ। नीतिगत रूपमा चाहिँ हामीले नसमेटेका होइन, समेटेकै छौँ र कानुनी हिसाबले पनि महिनावारीमा हुने विभेदलाई अपराधीकरण गरिसकेको अवस्था हो। त्यस्तो यो सन्दर्भमा चाहिँ हामीले के चाहिँ एउटा ख्याल गर्नुपर्छ भनेदेखि समाज अभियसली हामी राज्य प्रणालीमा भइसकेपछि कानुनको परिपालना सबैको दायित्व हो, तर सामाजिक स्वीकार्यता सबैभन्दा महत्त्वपूर्ण विषय हो। अघि समीरजीले पनि भन्नुभयो होइन, यहाँले पनि भन्नुभयो कि सामाजिक स्वीकार्यताको हामीले प्रवर्धन नगरेसम्म कानुनी कुराहरूबाट मात्र हामी, नीतिगत कुराहरूबाट मात्र हामी यस्ता समस्याहरू समाधान गर्न सक्दैनौँ। र सामाजिक स्वीकार्यता सुनिश्चित गर्ने कुरा भनेको चाहिँ यो विषयमा रहेका परम्परागत भ्रमपूर्ण मान्यताहरूलाई चाहिँ तोड्नु नै हो। परम्परागत भ्रमपूर्ण मान्यताहरूलाई तोड्ने र नयाँ मान्यताहरूलाई पुनर्स्थापित गरेर जाने खालको अभ्यास नै हामीले जोड्नुपर्छ, जुन अहिले युवा साथीहरूले होइन यस्ता यो क्षेत्रका अभियन्ताले गरिराख्नु भएको छ। जसले गर्दा नीति निर्माताहरूमा पनि यो कुरा रहन्छ। र म के चाहिँ भन्न चाहन्छु भने नीति निर्माताहरूकै पनि अभ्यासमा चाहिँ यो फेरि कायम हुन सक्छ। त्यसैले कहिलेकाहीँ उहाँहरूलाई के लाग्छ भने नीतिमा त लेखियो तर यो कुरा किन जोड दिने भन्ने खालको पनि मान्यताहरू हुन सक्छन्। त्यसैले यदि हामीले सामाजिक स्वीकार्यता प्रवर्धन गर्दै गयौँ भने कानुन र नीतिको कार्यान्वयन पनि स्वतस्फूर्त हुँदै जाने अवस्था सिर्जना हुन्छ। हजुर, मिलनजीको जस्तै नीति निर्देशिका त बन्यो, त्यो नीति निर्देशिका बन्दैन, यो कानुनको पाटो फितलो हुँदाखेरि यसले फेरि अर्को समस्या त जाग्दैछ नि त। मैले अघि पनि भने नीति निर्माता बन्दैमा, किनभने कागजले त काम गर्दैन, काम गर्ने त फेरि पनि व्यक्तिहरूले हो, संयन्त्रहरूले हो। त्यहाँ रहेका व्यक्तिहरूमा यो संवेदनशीलता रह्यो कि रहेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले अघि जोडेको सामाजिक स्वीकार्यताको विषय चाहिँ त्यहाँनिर हो। र यो सामाजिक स्वीकार्यता गर्नलाई अहिले पार्टिकुलरली यो मर्यादित महिनावारीको विषयमा हाम्रो सबैभन्दा ठुलो अवरोधक विषय भनेको चाहिँ हाम्रो परम्परागत धार्मिक मान्यताहरू हुन्। जुन धार्मिक मान्यताहरू सही छन् वा गलत छन् भन्ने कुराको व्याख्या विश्लेषण हुन जरुरी छ। त्यसका निम्ति धार्मिक नेताहरू, धार्मिक गुरुहरू, धार्मिक विषयका ज्ञाताहरूले त्यसलाई स्पष्ट पार्न पर्यो कि यसको वैज्ञानिक तथ्य के हो
र यसको सारभूत कुरा के हो भन्ने कुरा। अब मलाई जहाँसम्म सम्झना छ, मैले जति यसका विज्ञ साथीहरूसँग कुरा गर्छु, त्यो कहीँ पनि उल्लेख गरिएको छैन। विभेदलाई त निषेधै गरिएको अवस्था छ, होइन? होइन भनेदेखि हामी यही नजिकै कामाख्या देवीको मन्दिर छ। कामाख्या देवीको मन्दिर के हो त भन्दाखेरि रजस्वलाको रगतकोलाई चाहिँ प्रसाद मान्ने ठाउँ हो भने एकातर्फ हामी रजस्वलाको रगतलाई प्रसाद मानेर त्यो मन्दिरमा पुजिरहेका छौँ भने अर्कोतर्फ हामी त्यही रजस्वलाको अवधिलाई चाहिँ अशुद्ध भनिरहेका छौँ अथवा विभेद गरिरहेका छौँ भनेदेखि यो त हाम्रै धर्मभित्रको, हाम्रै मान्यताभित्रको अन्तर्विरोध भयो नि त। यसमा स्पष्टता ल्याउने गरी धार्मिक कुरोहरू चाहिँ यसको अभियानमा लाग्नु जरुरी छ। हाम्रो संविधानमा पनि छुवाछुत गर्यो भने 3 वर्ष जेल, कति 3000 रुपियाँको जरिमानाको पनि व्यवस्था छ। त्यो व्यवस्था हुँदाहुँदै पनि समाजमा त अझै प्र्याक्टिसमा त हामी सार्वजनिक स्थलमा बोल्ने गर्छौँ र भन्ने गर्छौँ, तर हाम्रो निजी जीवनमा त्यो त्यति लागू भएको पाइँदैन। एकदमै सही भन्नुभयो। त्यो चाहिँ के हुन्छ भने कानुनहरू बन्ने कुराले समग्रता सैद्धान्तिक आधार लिएर कानुनहरू बन्छन्, वैज्ञानिक आधार लिएर कानुनहरू बन्छन्, नीतिहरू बन्छन्। तर समाज परिवर्तन त्यो ढङ्गले भइरहेको छैन भने हुन सक्दैन नि। जस्तो यसमा मात्र होइन, हामीसँग बाल विवाहका विषयमा कानुनहरू छन्, कार्यान्वयनमा फितलोपना देखिया छ। बाल श्रमका विषयमा कानुनहरू छन्, कार्यान्वयनमा फितलोपना देखिया छ। शिक्षाका विषयमा कानुनहरू छन्, कार्यान्वयनमा फितलोपना देखिया छ। यी सबै कुरा चाहिँ के हुन् भने सामाजिक रूपान्तरणसँग जोडिएका विषयहरू हुन्। त्यसैले कानुनले चाहिँ नियमन गर्ने काम गर्छ। नियमन गर्ने कामका निम्ति उजुरी, निवेदन जस्ता कुराहरू, प्रक्रियागत कुराहरूको बढी खोजी हुन्छ। तर सामाजिक रूपान्तरणका अभियानले चाहिँ के गर्छ भने तपाईँ हाम्रो बानी व्यवहारमा परिवर्तन गर्छ, होइन? जस्तो अब अघि समीरले भन्नुभयो नि, होइन, उहाँको परिवारमा अब त्यो परिवर्तन भइसक्यो। अब त्यहाँनिर महिनावारी को कहिले भयो, कहिले हुँदैछ भन्ने कुराको दिन गणना गरेर बस्ने कोही पनि हुनुहुन्न होला, मलाई जहाँसम्म लाग्छ। यो नर्मल प्र्याक्टिस हो। भएछ भएछ, सक्यो, होइन? अब स्वीकार्यता भयो नि त्यहाँनिर। तर त्यही अर्को ठाउँमा, अर्को घरमा हेर्नुभयो भने त्यहाँ के हुनसक्छ, आज 22 दिन पुग्यो, अब कहिले हुँदैछ, तिमी भयो कि भएनौ, यस्ता कुराको अभ्यासहरू चाहिँ जुन सोचिन्छ नि, यो चाहिँ सामाजिक स्वीकार्यताको समस्या भएको भएर हामीले सामाजिक रूपान्तरण जोड्नुपर्छ। र मूलत मलाई लागेको, अघि समीरजीले भन्नुभएको विषयमा पनि मैले जोड्न चाहेको चाहिँ परिवारभित्र हामीले बुवा र आमा दुवैजनाको सहभागितालाई असाध्यै धेरै प्रवर्धन गर्न जरुरी छ। किनभने परिवारको शक्तिशाली सदस्य बुवा हुनुहुन्छ हाम्रो पारिवारिक संरचनामा। उहाँको निर्णय अन्तिम निर्णय रहन्छ। अनि आमा परम्परालाई धान्ने प्रतिनिधि पात्र हुनुहुन्छ, होइन? त्यसैले आमालाई परम्पराको गलत भ्रमहरूलाई चिर्नका निम्ति सशक्तिकरण गर्न जरुरी छ र बुवालाई चाहिँ यो कुराको स्वीकार्यताका निम्ति बुझाउन जरुरी छ र उहाँलाई रोल मोडल बनाउन जरुरी छ। यदि हामीसँग बाबुआमा चाहिँ यसरी दुईटा ढङ्गले अगाडि बढिदिनु भयो भने हामी सबै घरहरू चाहिँ मर्यादित महिनावारी युक्त घर बनाउन सक्छौँ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेका छौँ। जाँदै मैले समीरजीलाई के जोड्न चाहेँ भने राज्यका तहबाट बन्ने नीति निर्देशिका त बनिरहन्छन्, तर कार्यान्वयनको पाटोमा राज्य आफै आउने होइन कि हामी स्वयं स्वस्फूर्त रूपमा हाम्रो परिवारबाटै त्यसलाई लागू गराउँदै गयो भने त्यो कार्यान्वयनको पक्षमा जान्छ भनेर यहाँ मान्नुहुन्छ? हो, पक्कै पनि नीति नियम त एउटा एडभोकेसी गर्ने लेभलको भइहाल्यो, होइन? किनभने नीति नियम बनाउनलाई त हर कोहीले पाउँदैन। नीति नियम बनाउने भनेको नीति नियम बनाउने निकायमा भएको मानिसहरूले नीति नियम बनाउनु छ। तर यसलाई व्यवहारिक रूपमा लगाउने भनेको चाहिँ हामी स्वयं सबै सर्वसाधारणले हो। यदि सबै सर्वसाधारणले हामीले हाम्रो संविधानलाई, यदि हाम्रो मानव अधिकारलाई, यदि अधिकारहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ सम्मान दिएर यदि हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने पक्कै पनि नीति नियमको पनि एउटा भ्यालु हुन्छ र नीति नियमले गर्दाखेरि समाज परिवर्तन हुन्छ। सो हामीले नीति नियमलाई आत्मसंयम गर्दाखेरि हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ र यसलाई चाहिँ माथिल्लो तहमा मात्रै नभएर कि वडादेखि तल्लो ग्रास लेभलसम्म पनि नीति नियम हुनु पर्नु पऱ्यो क्या। न कि हरेक अहिलेसम्म कस्तो छ भन्दाखेरि अहिलेसम्म नीति नियमहरू त बने, त्यो त एउटा केन्द्र लेभलमा मात्रै भन्यो कि केन्द्र लेभलमा जे सर्कुलर हुन्छ त्यो प्रदेशमा आउँछ, प्रदेशमा सर्कुलर हुँदै स्थानीय तहमा हुँदै वडामा आएको छ। न कि
त्यो वडामा के छ त, महिनावारी सम्बन्धी के कस्ता विभेदहरू छ, महिनावारी सम्बन्धी विभेदहरूलाई कसरी हटाउने, के नीतिहरू ल्याउनु पर्छ भनेर त्यो यदि ग्रास लेभलबाट नै गएर स्थानीय तहले त्यस्ता खालको नीति कार्यक्रमहरू बनायो भने पक्कै पनि परिवर्तन हुन्छ। नत्र भने समग्र रूपमा एउटा देशकै हिसाबमा माथिल्लो तहमा बस्नु भएको मान्छेले यदि देशको समग्रमा हेऱ्यो भने सुदूरपश्चिममा भन्दा त प्रदेश नम्बर 5 मा त धेरै कम छ नि त महिनावारी विभेद, सुदूरपश्चिममा त लास्टै धेरै छ। अनि लुम्बिनी प्रदेशको हिसाबले गरेर बनाइयो भने त सुदूरपश्चिममा त केही पनि इम्प्लिमेन्ट हुँदैन, केही पनि परिवर्तन हुँदैन। सो त्यही भएर समग्र हिसाबमा चाहिँ ग्रास रुटमा गएर चाहिँ यदि नीति नियमहरू बनाइयो भने त्यो नीति नियमहरूले पनि कार्यान्वयन गरेर परिवर्तन ल्याउँछ। सो सबैजनाले चाहिँ ग्रास रुटबाट चाहिँ नीति नियम बनायो भने पक्कै पनि परिवर्तन आउँछ, न कि केन्द्र सरकार प्रदेश सरकारले बनायो भने पक्कै पनि त हुँदैन। किनभने केन्द्र र प्रदेश सरकारले एकचोटि कार्यक्रम बनाउँछ, पठाउँछ र उहाँहरूले चाहिँ पछाडि गएर फिडब्याकहरू लिउन कि कस्तो कार्यक्रम भयो, त्यो कार्यक्रमले कतिको प्रभाव पर्यो, अब यो कार्यक्रमलाई सपोर्ट गर्नलाई, यसलाई चाहिँ अझै व्यवस्थित गर्नलाई अर्को कुन कार्यक्रम ल्याउने भन्ने हिसाबले चाहिँ अहिलेसम्म पनि पछाडि गएर चाहिँ उहाँले चाहिँ मूल्याङ्कन अनि त्यसै अनुगमनहरू गरेको अवस्था छैन। सो त्यो पनि गर्नु पर्यो। स्थानीय तहले कार्यक्रमहरू गर्छ, स्थानीय तहले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्छ भने कि जिससले अनुगमन गर्नु पर्यो, कि प्रदेश सरकारले अनुगमन गर्नु पर्यो, कि त्यो सम्बन्धित सरकार राखेको चाहिँ एउटा निकायले चाहिँ अनुगमन गर्नु पर्यो, बल्ल चाहिँ कार्यान्वयन प्रक्रियामा अगाडि गएको नीति नियमले चाहिँ परिवर्तन हुन्छ। न कि त्यही स्थानीय तहले कार्यक्रम गर्ने, त्यही स्थानीय तहले मूल्याङ्कन गर्ने र त्यही स्थानीय तहले प्रतिवेदन बुझायो भने पक्कै पनि आफूले गरेको कार्यक्रमहरू त मैले गरेको कार्यक्रम त राम्रो छ भने जसले पनि देखाउँछ। सो त्यही भएर नीति नियमहरू बनाउँदाखेरि जसले नीति नियम बनाए तापनि त्यो व्यवहारिक रूपमा कार्यान्वयन भएको छ कि छैन भन्ने मूल्याङ्कन, त्यसपछि प्रतिवेदनहरू सबै ठाउँमा त्यसलाई चाहिँ तयार पारेर सार्वजनिक गर्न सकियो भने चाहिँ सबैजनाले फिडब्याकहरू दिन्छ अनि त्यही अनुसारको कार्यक्रम आउँछ र त्यही अनुसार चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो भने परिवर्तन त्यही नीति नियम र कार्यक्रमहरूले पनि आउँछ। हजुर, म जहाँ जाँदै मिलनजीलाई थोरै जोड्न चाहे, यहाँ नेतृत्व लेभलमा हुनुहुन्छ, यहाँको पहल चाहिँ अब के रहन्छ त समाजमा डिग्निफाइड मेन्सुरेसनको लागि? हामीले राष्ट्रिय बाल अधिकार परिषद तिनै तहको सरकारलाई नीतिगत सुझाव दिने, क्षमता विकास गर्ने र बाल संरक्षण प्रणालीको सञ्चालन गर्ने निकाय भएको हिसाबले हामीले त्यही 3टा विषयमा यो विषयलाई जोड्न सक्छौँ। स्थानीय तहले बनाउने कार्यविधिहरू, नीति निर्देशिकाहरू बालबालिकासँग सम्बन्धित प्रदेश सरकारले बनाउने त्यस्ता विषयहरूमा कार्ययोजनाहरू बनाउने क्रममा यो मर्यादित महिनावारीलाई प्रवर्धन गर्ने कार्यक्रमहरू जोड्नुहोस् भन्ने कुराको हाम्रो अनुरोध त्यो रहनेछ। एक दोस्रो कुरा चाहिँ हामीले विशेष गरी बालिकाहरू लक्षित सशक्तिकरणका कार्यक्रमहरू बनाइरहेका छौँ। बालिका लक्षित सशक्तिकरण कार्यक्रमहरूको तयारी गरिरहँदाखेरि महिनावारीको विषय एउटा महत्त्वपूर्ण विषयको रूपमा त्यहाँ समावेश हुन्छ। र तेस्रो कुरो चाहिँ मर्यादित महिनावारी हुन नपाएका कारणले अथवा महिनावारीमा विभेद भएका कारणले यदि बालबालिकाहरूलाई कसैलाई पनि मनोदशा भयो, कुनै मनोसमस्या पर्यो वा उहाँहरू कसैप्रति उजुरी गर्न चाहनुहुन्छ, जस्तो कुनै मन्दिरमा विभेद गर्यो, उहाँहरूले कुनै ठाउँमा विभेद गर्यो, सार्वजनिक स्थानहरूमा विभेद भयो भनेदेखि त्यस्ता उजुरी चाहिँ हाम्रो बाल हेल्पलाइन सेवा 1098मा यदि उहाँहरूले गरिदिनु भयो भने हामी त्यस्ता घटनाहरूलाई तत्काल सम्बोधन गर्ने र सम्बन्धित व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनका निम्ति सहजीकरण पनि गर्नेछौँ। हस्, यिनै छलफलसहित आजको विशेष बहस साझा आवाज यहीँनिर सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई हामी अर्को सवालसँग जोडेर बहस गर्नेछौँ। हाम्रो कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य समय दिनुभएको र अमूल्य विचार दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा।